मध्य प्रदेश का आठ जिला सहित कोशी लुम्बिनी र सुदूरपश्चिम प्रदेश को तराई क्षेत्र में धूमधाम का साथ होली पर्व मनाइएको छ। पहाड़मा होली मनाइएको एक दिन पछि तराईमा होली मनाउने चलन छ। आज विभिन्न समुदायले आफ्नो परम्परा अनुसार र संस्कृति झल्किने गरी होली मनाएका छन्। विराटनगर का माड़वारी समुदाय बिहानदेखि एक आपसमा रंग अबीर लगाएर हर्षोल्लासपूर्वक होली मनाएका छन्। आफ्ना आफन्त साथीभाई जम्मा भएर सडकमा होली मनाएका हुन्। कोशी प्रदेशको तराई क्षेत्र झापा मोरङ सुनसरी जिल्लामा पनि मंगलबार होली मनाइएको छ। रङ्गहरूको पर्व आज होली तराई मधेसमा मनाइदिन्छ। औद्योगिक नगरी विराटनगरमा मारवाडी समुदायले चङ बजाउँदै एक आपसमा रङ दलेर नाचगान गर्दै यसरी होली मनाएका छन्। दिउँसो होलीको रङमा रमेका माडवारी समुदायको बेलुका प्रीति सम्मेलन हुन्छ। वर्षभरि भएको गल्तीको क्षमा माग्दै उनीहरूले ठुला बडाबाट आशीर्वाद लिन्छन्। अहिले हामीले रङ खेल्ने कार्यक्रम गरिरहेका छौँ। कसैले चङ बजाउने, कसैले गाना गाउने, कसैले के गर्ने, थरी थरीको नाच्ने गर्ने यो एउटा व्यवस्था मिलाएर हामी गरिरहेका छौँ। आज बेलुका चाहिँ हाम्रो प्रीति सम्मेलन भन्छौँ हामीले। यसमा के हुन्छ भने अरूमा चाहिँ दसैँमा जो टिका थाप्ने, त्यो टिका थाप्ने नभएर ढोग्ने चलन चाहिँ छ। त्यसमा ठुलो बडालाई ढोग्ने, आफूसँग भएको गल्तीलाई चाहिँ माफ माग्ने र पुरानो गल्तीहरूलाई चाहिँ बिर्सौँ भन्ने एउटा भावनाले सबैले एक आपसमा मिल्ने एउटा त्यो प्रावधान छ। यस्तै जनकपुर बाहेक मधेस प्रदेशका जिल्ला पनि आज रङहरूको पर्व होलीमा रङ्गियो। वसन्त ऋतुको आगमनलाई स्वागत गर्दै असत्यमाथि सत्य, अन्यायमाथि न्याय र दुराचारमाथि सदाचारको विजयको प्रतिबिम्बको रूपमा आपसमा खुसी साटासाट गरी होली मनाइएको छ। 15 दिने माध्यमिकी परिक्रमा सम्पन्न भएसँगै जनकपुरलाई पनि होलीले छोपेको छ। तर माध्यमिकी परिक्रमा सम्पन्न भएको दोस्रो दिनबाट जनकपुरमा होली सुरु हुने भएकाले बुधबार मात्रै मनाइनेछ। मधेसमा होलीको अघिल्लो दिन राति होलिका दहन गर्ने परम्परा छ। होलीको बेला गाइने प्राचीन जोगिराको गीत सङ्गीतले थप रौनक थपेको छ। बाँकेमा गोलभेडाको लेदो बनाएर एकापसमा दलेर खुसी साटासाट गरी होली मनाइएको छ। यस्तै बर्दियामा थारू समुदायले पनि विजय उत्सवको रूपमा होली मनाएका छन्। थारू बाहुल्य भएको बर्दियामा पूर्णिमाको दिन होलिका दहन गरेपछि त्यसपछिका दुई दिन धुमधामले होली मनाइन्छ। आशा लाग्के बजाके जम्मा जाने भेला हुई थी तब हम्र उचा हल्का बुटाई थी ऐसे लाइन लाग्के जी थी सबको जाने उचा चाउर आउर कर बर्नी पानी छिट्ठी जारल हाँ सब कुछ इस कर थी तब टीका लगा दे थी हूँ अबीर लगाई थी हूँ हम्र सब कुछ छाँ की धर गई थी हूँ काका कथाई हम्र ठार उचा जन्नीन के भरी अत्रहाई कर थी का। सुदूरपश्चिमका कञ्चनपुर कैलाली लगायत क्षेत्रमा बसोबास रहेका राणा थारू समुदायले फरक शैलीमा होली मनाएका छन्। उडती गुलाब लाल भुई बादर झोली मैले ती अबीर सुनो मेरी आली मेरो मन चैन नयाब खिले होरी छैला रंग बिचुडारे अबीर। यति बेला जताततै होलीको उमङ्ग छाएको छ। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायले होलीलाई आफ्नै छुट्टै मौलिक कला र संस्कृति झल्कने रूपमा मनाइरहेका छन्। राणा थारू समुदायले माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म एक महिना र फागु पूर्णिमाको आठौँ दिन खग्डेहरा गरी 38 दिनसम्म होली पर्व मनाउँछन्। यस पर्वलाई होली राख्ने, जिउँदो होली, टिका होली, मरेको होली र खग्डेहरा गरी विभिन्न रूपमा मनाउने गरिएको छ। सांस्कृतिक वेशभूषामा सजिएर राणा थारू युवा युवतीले धुमधामका साथ होली पर्वलाई स्वागत गरेका छन्। सुदूरपहाडी जिल्लाबाट कामका सिलसिलामा तराईमा रहेका बाजुरा अछाम लगायत बासिन्दाले पनि धनगढीमा आफ्नो पहिचान झल्किने पोसाकमा सजिएर होली मनाएका छन्। अस
असत्यमाथि सत्यको जित भएको रूपमा मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व तराई मधेसमा हर्ष उल्लासका साथ मनाइएको छ। समुदाय पिछे नै सांस्कृतिक विविधता रहे तापनि होली पर्वलाई मनाउने तौर तरिका भने अलग अलग छन्। तर पनि होली पर्वले समुदाय वैमनस्यता हटाई वैभव कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। क्यामेरामा पुष्क नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी, कैलाली। आसुरी शक्तिमाथि दैव शक्तिको विजय भएको दिनको सम्झना गर्दै पापी प्रवृत्तिकी प्रतीक होलिका मारिएको उत्सवको रूपमा होली मनाउन थालिएको किम्वदन्ती छ। वसन्तको स्वागतमा फागुन शुक्ल अष्टमीदेखि पूर्णिमासम्म सद्भावपूर्वक रङ र अबिर छापेर होली खेल्ने परम्परा चल्दै आएको छ। मिथिलाञ्चलमा भने त्रेता युगमा राम र सीता एक आपसमा रङ अबिर दलेर होली खेलेको दिनको स्मरणमा यो पर्व मनाइन्छ। मिथिला माध्यमिकी परिक्रमा यात्रीले धनुषाको कञ्चनवन पुगेर होली खेलेपछि मिथिलामा औपचारिक रूपमा होली सुरु हुन्छ। होलीले सबै समुदायबीच आपसी सद्भाव र मित्रभाव कायम राख्न सघाउ पुर्याउँदै आएको छ। पहिले भएका राग द्वेषहरूलाई त्यागेर हामी सहृदय भएर एक आपसमा प्रेम बाँड्ने, अतीतका नराम्रा कुराहरूलाई बिर्सेर आउने दिनमा राम्रो सम्बन्ध स्थापना होस्, हामी एकअर्कासँग राम्ररी सम्बन्ध बनाऊँ, राम्रो सम्बन्ध जहिले पनि फलदायी हुन्छ, फ्रुटफुल हुन्छ भन्ने एउटा अवधारणा छ। त्यसैले हामी सबैले यो रङ्गोत्सवलाई होली भनौँ, रङ्गोत्सव भनौँ, मदनोत्सव भनौँ, हर्षोत्सव भनौँ, हर्षोत्सव भनौँ, हर्षको उत्सव, यो उत्सवलाई दैनिक जीवनमा हामीले आत्मसात गर्न सक्यौँ भने त्यो हाम्रो ठुलो उपलब्धि हो। र त्योभन्दा पनि एउटा यो यस्तो पर्व हो जहाँ जातपात हुँदैन, अनुहार हुँदैन, जसको पनि अनुहार कालो होस्, गोरो होस्, जस्तो सुकै अनुहारमा रङ दलेपछि सबको अनुहार उस्तै देखिन्छ। त्यसैले होलीको एकदम विशिष्ट महत्त्व छ र हामीलाई होलीले दिएको सन्देशलाई हामीले आत्मसात गर्नुपर्छ। हामी सम्मान गर्न सिकौँ, हामी प्रेम बाँड्न सिकौँ, हामी प्रेम सहजै पाउँछौँ, सम्मान पाउँछौँ,